गोर्खा फुजेलकी गंगामाया अधिकारी 13 पटक अनसन बसेकी छिन्। सशस्त्र द्वन्द्वमा मारिएका छोराको न्यायको लागि उनले यसअघि 12 पटक अनसन बसिसकेकी छिन्। यस पटक फेरि उसै गरी गंगामायाले न्यायको भीख मागिरहेकी छिन्। छोराको हत्या गर्ने दोषीलाई कारवाही कहिले होला भन्ने चिन्ता नै उनलाई छ। न्याय कहिले पाइन्छ यसको कुनै अत्तो पत्तो छैन। तैपनि न्याय मिल्छ कि भन्ने झिनु आशाको दियो अझै निभेको भने छैन। गंगामायाका छोरा कृष्ण प्रसाद अधिकारीलाई उनकै अगाडिबाट अपहरण गरी हत्या गरिएको थियो। तत्कालीन विद्रोही माओवादीले हत्या गरेको उनीहरूको आरोप छ। 2061 जेठ 24 गते कृष्ण प्रसाद अधिकारीको हत्या भएको थियो। अधिकारी हत्यामा संलग्न व्यक्ति फरार छन्। 18 वर्षदेखि न्याय माग्न श्रीमान नन्दप्रसाद अधिकारीसँगै काठमाडौँमा गंगामाया आएकी थिइन्। 2069 वीर अस्पताल अघि पहिलो पटक अनसन बसेकी थिइन् गंगामाया अधिकारी। त्यस यता 13 पटक अनसन बसेपछि सरकारले पीडितको आवाज नसुनेको बताइन्। म न्याय नपाइकन मेरो श्रीमानको लास बोल्न जान, मेरो छोराको पनि क्रिया गरेको छैन भने आदिक्रिया गरेको छ अब, अनि कुरा मैले कि मेरो छोराको क्रिया गर्न पनि पाएको छैन, मेरो श्रीमानको लासमा मैले सिन्दुर पोते मैले चढाउनु पाएको पनि छैन, पोको पारेर सिन्दुरको पोको लिएर मैले यसरी अनसन बसिरहेको छु अब। अब योभन्दा आत्मा रहन र योभन्दा पीडा मान्छेलाई दिन के बाँकी रहेर। अनसनकै क्रममा 2071 साल असोज 6 गते 56 वर्षको उमेरमा श्रीमान नन्दप्रसादको निधन भयो। काख रितिएको घाउ सेलाउन नपाउँदै सिउँदो पुछिएपछि उनी एक्लै भइन्। 65 वर्षीय गंगामायाको श्रीमान नन्दप्रसादको शव 6 वर्षदेखि शिक्षण अस्पताल महाराजगञ्जमा छ। न्याय पाएपछि श्रीमानको शवलाई दागबत्ती दिने र छोराको काजक्रिया गर्ने उनको चाहना छ। तर अहिलेसम्म पनि उनले न्याय पाउन सकेकी छैनन्। न्याय देऊ सरकार भन्दै वीर अस्पताल अघि यसै गरी अनसन बस्दै आएकी छिन्। क्यामेरामा गोविन्दराज गिरीका साथमा कमल जीसीको रिपोर्ट।